नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ उपत्यकामा परम्परागत रूपमा मनाइने विभिन्न जात्रा पर्वहरूमध्ये सबैभन्दा ठुलो र महत्त्वपूर्ण जात्रा इन्द्र जात्रा व्यवस्थित रूपमा सम्पन्न गर्ने तयारी अन्तिम चरणमा पुगिसकेको छ र सरोकार बीच यस विषयमा छलफल सम्पन्न भएको छ। लागौं गतिविधितर्फ। काठमाडौँ उपत्यकामा परम्परागत रूपमा मनाइँदै आएको उपत्यकाकै महत्त्वपूर्ण र ठूलो जात्रा इन्द्र जात्राको तयारी अन्तिम चरणमा पुगेको छ। जात्रा तयारीका सम्बन्धमा आयोजित छलफलमा इन्द्र जात्रा व्यवस्थापन समितिका पदाधिकारीहरूले विगतका वर्षहरूमा झैं यस वर्ष पनि सरकारवाला निकायहरूसँग समन्वय र सहकार्य गरी जात्रा तयारी व्यवस्थित गरिएको बताउनु भएको हो। छलफलमा काठमाडौँ महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले मौलिक जात्रा तथा पर्वले महानगरलाई चिनाएको बताउँदै यस्ता जात्रा तथा पर्वको संरक्षणमा महानगरको प्रतिबद्धता जनाउनुभयो। इन्द्र जात्रामा महिला सहभागिताको प्रसङ्ग उठाउनुहुँदै उपप्रमुख खड्गी श्रेष्ठले जात्रा व्यवस्थापनका अन्य पक्षमा ध्यान दिए जस्तै महिला सहभागितालाई पनि व्यवस्थित र सुरक्षित गरिनुपर्ने बताउनुभयो। यो 12 गतिसम्मलाई चाहिँ व्यवस्थित रूपमा प्रत्येक दिनमा अब यो हुनुको मूल समिति भएपछि अब अर्को उपसमिति हो भने जस्तै युवाहरूलाई पनि क्लबहरू जति भने पनि छ क्लबहरू हुँदाखेरि यसमा युवा महिलाहरू पनि छन्। यो युवा र महिलाहरूलाई क्लबहरूलाई व्यवस्थित रूपमा चाहिँ उहाँलाई व्यवस्थित गर्नुको लागि चाहिँ अगाडि सार्नुपर्छ। कार्यक्रममा महानगरीय प्रहरी परिसरका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक वसन्त लामाले जात्राका हरेक कार्यक्रममा सुरक्षा सतर्कतालाई उच्च प्राथमिकतामा राखिएको र यसमा सुरक्षा संयन्त्रले प्रभावकारी भूमिका खेल्ने बताउनुभयो। व्यवस्थापनका लागि मलाई लाग्छ विभिन्न निकायहरू विभिन्न समूहहरू विभिन्न समितिहरूमा आएका छन् जो विगत लामो समयदेखि त्यही नै कार्य गरिरहेको कारणले गर्दाखेरि पनि आफूले सञ्चालन गरेका विगतका अनुभव निरन्तर सोही पाएका जिम्मेवारी र जिम्मेवारी निर्वाह गर्दा आइपरेका समस्याहरूलाई निरन्तर बुझ्दै सुधार गर्दै गएको कारणले गर्दाखेरि व्यवस्थापनका पक्षमा मलाई लाग्छ कठिनाइ छैन। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 23 वडा अध्यक्ष मचाराजा महर्जन तथा वडा नम्बर 25 वडा अध्यक्ष निलकाजी साक्यले स्थानीय वासीले नै जात्रा पर्वको मौलिकता बुझ्ने भएकाले जात्रा तयारीका लागि सरकारवाला सरकारी निकायमा समेत तिनको सहभागितालाई प्राथमिकतामा राखिनुपर्ने बताउनुभयो। जुन गुटी संस्थानको भूमिका यहाँ गौण भइराखेको छ, त्यस कारण म गुटी संस्थानलाई के भन्छु भन्दाखेरि त्यो हुम्लामा जुम्लामा बस्ने मान्छेहरू आएर चाहिँ गुटी संस्थान चलाउने होइन। अब चाहिँ गणतन्त्रसँगै गणतन्त्र आइसकेपछि अब काठमाडौँको चाहिँ जात्रा पर्व चलाउने भनेको काठमाडौँ महानगरपालिकाले चलाउ। हामी 4 वडा सदस्य वडा अध्यक्षज्यूहरूको चाहिँ विशेष चाहिँ उपसमिति गठन गरेर नि यो बसन्तपुरको कार्यक्रमलाई हामी कसरी चाहिँ जनपक्षीय रूपमा परिचालन गर्न सकिन्छ, यो 4 वडाको नेतृत्वमा हाम्रो भित्री सहरका सम्पूर्ण वडा क्षेत्रलाई चाहिँ सम्वडालाई कसरी हामीले संरक्षण गर्न सकिन्छ र भित्री क्षेत्र भनौँ अब काठमाडौँको अन्य जात्रा पर्वलाई पनि त्यसले कसरी सहयोग गर्न सकिन्छ भन्ने सवालमा हामी गहन छलफल गऱ्यौँ। कार्यक्रममा हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका प्रमुख उदय बहादुर पसखलले जात्रा व्यवस्थापनका लागि महानगरपालिका गुठी संस्थान लगायतका सरकारी निकाय तथा अन्य सरकारवाला संघ संस्थाको सहभागितालाई प्राथमिकतामा राखिएको बताउनुभयो। संघ संस्थाहरूलाई समयबद्धि राख्न आर्थिक सहयोगदेखि लिएर बाटोघाटो बिजुली चल्लल आदि इत्यादिमा हाम्रो चाहिँ खर्चहरू भइरहेका छ र त्यसअनुसार सम्पूर्ण सङ्घ संस्थाहरूबाटदेखि लिएर गुठी संस्थान भयो र अन्य सरकारी निकायबाट पनि इन्द्र जात्रामा जुन किसिमले आफ्नो सहयोग हुनुपर्ने हो त्यो अहिलेसम्म हामीले सहयोग गरेर नै हामीले चाहिँ अहिलेसम्म सफलता हामीले लिइरहेछौँ।
कार्यक्रममा इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम साक्यले सरकारी निकायसँगै 29 वटा विभिन्न समूह आबद्ध भई इन्द्रजात्रा पर्व सञ्चालनलाई व्यवस्थित गरिएको बताउनुभयो। यस जात्राको लागि सबै निकायबाट जो जसले जिम्मेवारी लिएका छन् उहाँहरूले सम्पूर्ण तयारीको अवस्था पाएको हामीले जानकारी पाइसकेका छौँ र हामी पनि यो जात्रालाई सभ्य र भव्य र अनुशासित ढङ्गबाट सञ्चालन गर्नको लागि सबैसँग हातेपालो गरिकन आज हामी करिब करिब अन्तिम चरणमा हामी यो बैठकमा पुगिसकेका छौँ। इन्द्रजात्रा पर्व सञ्चालनका लागि करिब 2 करोड लागत लाग्ने अनुमान गरिएको छ, जसका लागि महानगरले समितिलाई 10 लाख रुपियाँ अनुदान उपलब्ध गराएको छ भने आवश्यकता अनुसार आगामी दिनमा पनि आर्थिक सहयोग गर्ने बताइएको छ। यसैबीच इन्द्रजात्रामा ठडियाइने लिङ्गोका लागि नालाबाट काठ ल्याइएको छ। नेवारी समुदायले भक्तपुर र काभ्रेको सिमानामा पर्ने नालादेखि बसन्तपुरसम्म तानेर काठ ल्याएका हुन्। भदौ 26 गते राति 9:30 पूजा अर्चना गरेर रुख ढालिएको थियो। बुधबार त्यो लिङ्गो भक्तपुरको ठिमीमा ल्याएर राखिएको थियो भने बिहिबार ठिमीबाट काठमाडौँसम्म ल्याइएको हो। लिङ्गोको रूपमा प्रयोग गरिने काठको लम्बाइ 36 हात छ। वर्षा र सहकालका देवता इन्द्रको पूजा गरी काठमाडौँ उपत्यका र यस आसपासका जिल्लाहरूमा विशेष हर्ष उल्लासका साथ इन्द्रजात्रा मनाइन्छ। हरेक वर्ष भाद्र शुक्ल पक्ष द्वादशीदेखि नवमीसम्म 8 दिन मनाइने यस जात्राको प्रमुख कार्य लिङ्गो स्थापना हो। काठमाडौँ ल्याइएको लिङ्गोलाई भाद्र शुक्ल द्वादशीमा ठड्याएपछि विधिपूर्वक इन्द्रजात्रा पर्व सुरु हुन्छ। यस वर्षको इन्द्रजात्रा असोज 5 गते सुरु हुँदैछ भने मुख्य जात्रा असोज 8 गते परेको छ। दर्शकबिन, प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन मनाइँदै आइरहेको ऋषि पञ्चमीको पूजा यस वर्ष पनि सम्पन्न भएको छ। कसरी सम्पन्न भयो सप्तऋषिको पूजा, यसै सन्दर्भमा तयार पारेको यो सामग्री। प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमी तिथिमा सप्त ऋषिको पूजा गरी मनाइने ऋषि पञ्चमी पर्व यस वर्ष शुक्रबार मनाइयो। यो दिन बिहानै उठेर नारीहरू नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने चलन छ। यो दिन अरुन्धती सहित सप्त ऋषिहरू अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। सप्त ऋषिको पूजा गर्ने पञ्चमी भएकैले यो दिनलाई ऋषि पञ्चमी भनिएको हो। विधि विधान सहित पूजा गरी कथा श्रवण गरे रजस्वलाका समयमा छाइछुई लगायत कुनै त्रुटि भएको भए पाप तथा दोषमुक्त हुने शास्त्रीय मत छ। आज पूजा गर्दा चाहिँ के हुन्छ भन्दा ऋषि पञ्चमीको सप्त ऋषि देवताहरू हुनुहुन्छ नि, अरुन्धती सप्त ऋषि देवताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ पूजा गर्यो भने वर्षैभरि कुनै मिन्स भालामा छोयो भने त्यो पाप कटाउनुको लागि चाहिँ आजको ऋषि पञ्चमी पूजा गरिन्छ। भविष्य पुराणमा उल्लेख ऋषि पूजनको प्रसङ्ग वैदिक कालबाट नै प्रचलनमा आएको मानिन्छ। वैदिक कालको मान्यता आज पर्यन्त श्रद्धालुहरूका लागि उत्तिकै आस्थावान छ।
ऋषि पञ्चमी पर्वका अवसरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकुमा रहेको सप्तऋषि मन्दिर समेत भनेर चिनिने श्री ऋषेश्वर महादेव मन्दिरमा श्रद्धालुहरूको उल्लेख उपस्थिति रहेको थियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको यो मन्दिरको महत्त्वपूर्ण धार्मिक विशेषता रहेको छ। परापूर्व कालमा अरुन्धती सहित सप्त ऋषिहरूले यसै स्थानमा आई महादेवको ध्यान गरेका थिए भन्ने शास्त्रीय मत छ। यो पुण्य भूमि, यो तपोभूमिमा यो टेकु काठमाडौँ नगरपालिका, काठमाडौँ महानगरपालिका 12 नम्बर टेकु स्थित यो भन्सार कार्यालयको प्राङ्गणमा, यो पहिला परापूर्व कालमा यहाँ जङ्गलै थियो भन्ने हामीले एउटा पूर्वजहरूबाट सुनेका थियौँ र यही जङ्गलको बिचमा सप्त ऋषिहरू अरुन्धती सहित कश्यपादि ऋषि मुनि आएर तपस्या गर्नुभयो। त्यो के को लागि भन्दा नारीको रजस्वला दोष कसरी निवारण हुन्छ, अब त्यो कामनाले हामी यो ठाउँमा तपो गरेर तपस्या गरेर अब शिवजीको आराधना गरौँ भनेर उहाँहरू यस पुण्य क्षेत्रमा आएर तपस्या गर्नुभएको भन्ने पौराणिक छ। मन्दिरको अवस्था जीर्ण रहेकाले काठमाडौँ महानगरपालिका कार्यालय, मन्दिर पुजारी समिति तथा स्थानीय समितिको संयुक्त सहभागितामा पुनर्निर्माण सम्पन्न भएको छ। यो वर्षको ऋषि पञ्चमीलाई लक्षित गरी मन्दिरमा लाग्ने मेलामा महानगरपालिका कार्यालयले स्वास्थ्य शिविर सञ्चालन गरेको थियो, साथै अन्य सङ्घ संस्थाले शिविर खडा गरी सेवामूलक कार्य गरेका थिए। मेलामा 12 नम्बर ओडा कार्यालयले ओडाले दिएको तालिम पश्चात स्थानीय महिलाहरू मार्फत उत्पादित साबुन लगायतका अन्य सामग्रीको स्टल राखेको थियो। सप्तऋषि मन्दिरको पूजा समापन पश्चात यस दिन उम्रेका अन्न, सामाको धान, कन्दमूल, करकला आदि एक छाक खाई व्रत बस्ने विधि छ। यस दिन स्नानमा प्रयोग गरिने गोबर, दत्तिवन लगायतका सामग्रीले धार्मिक आस्थासँगै वैज्ञानिक मान्यता तथा औषधीय गुण पनि बोकेका हुन्छन्। वैदिक सनातन धर्ममा ऋषिलाई ज्ञानको प्रतीक तथा मन्त्र द्रष्टा मानिन्छ, साथै मनुष्यहरू सप्त ऋषिकै कुलमा जन्म लिएका ठानी ऋषिको नाम अनुसार गोत्र निर्धारण गरिएको हुन्छ। भाद्र शुक्ल तृतीयाबाट सुरु भएको हिन्दू नारीहरूको प्रमुख चाड हरितालिका तीज भाद्र शुक्ल पञ्चमीमा सप्त ऋषिको पूजासँगै समाप्त हुन्छ। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।